राज सत्ता ले बन्छ मुर्दाबाद
مرداباد Yeah.
يا بنشا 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 يا بنشا
هل يمكنك ان
राजतंत्र जिंदाबाद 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 गणतंत्र मुर्दाबाद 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 हरमुद्र पीछे मुर्दाबाद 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 विद्रोह जग नेपाल जिंदाबाद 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 गणतंत्र पैसठ गणतंत्र पैसठ राजतंत्र पैसठ राजतंत्र I'm gonna go
تيم روسات راجا تيم اغاري بار चंद्र सूर्य के वंश राज संस्था के वंश चंद्र सूर्य के वंश राज संस्था के वंश हमरो राजा हमरो देश प्राण बन्दा प्यारो छ हमरो राजा हमरो देश प्राण बन्दा प्यारो छ हमरो भाषा हमरो देश सबै बन्दा राम्रो छ हमरो राजा हमरो देश राजा आउने सल्ला छ कुमारी माता के भन्छ राजस्थानले भन्छ दरबार के भन्छ राजस्थानले भन्छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो देश सबै भन्दा राम्रो छ सुभाष महाराज राज सरकारको जय सुभाष महाराज राज सरकारको जय हटके दरबार के भन्छ राजस्थानले भन्छ कुमारी माता के भन्छ राजस्थानले भन्छ भगवानको दरबार के भन्छ राजस्थानले भन्छ नेपाली जनता के भन्छ राजस्थानले भन्छ पुलिस आर्मी के भन्छ राजस्थानले भन्छ राजा तिमी हमारी बार राजा तिम्रो साथ राजा तिमी हमारी बार राजा तिम्रो वीर नेपाली प्रचण्ड प्रतापी भूपति नेपाल सरकार महाराज राजको सरारोस् उन्नति राखु